बाबू यहाँ मनोकामना पुग्छ हैन मन्दिर कति टाइम लाग्छ यहाँ हो रोडको बाटो दामी छ नि हैन रोडको बाटो गयो भने अलि ढिलो पुग्छ यो सर्टकट रास्ता हो यो सर्टकट रास्ता हो बाटो कस्तो छ नि माथि हो बाइकमा जाने तिनजना नजानु तिनजना हो बाटो ल मनोकामना तिर हिँड्दैछु है द ट्राभल वाज टफ अफरोड खोलाबाट माथि अफरोडै अफरोड आएको हो केबल कार चढिएन मजा आउने रहेछ राइड चाहिँ कुशल हो माथिसम्म जान सक्छ ल गएर देखाउँ त हेरौँ ल है त आमा भाइहरू खतरा रहेछ त आमा स्पाइडरम्यान हो मन्दिर कतातिर छ भाइ अझै माथि हो तिम्रो नाम के हो ल थ्याङ्क यू भाइ नलड ल भाइ ल मनोकामनाको पनि दर्शन गरियो पिताका कुराहरू सबै पुरा हुन् होइन भाइको शुभ नाम चाहिँ के हो नि मेरो रक्ती हो रक्ती ए मेरो चाहिँ एउटा सानो युट्युब च्यानल छ कि आफ्नै पर्सनल कहिले काहीँ ट्राभल गर्दाखेरिको भिडियो बनाउँछु क्या म चाहिँ ल लाग्यो है फेरि फेरि आउँदाखेरि बनाउला नि फोटो है त मनोकामनाको दर्शनपछि चाहिँ अहिले फर्किँदैछौँ है हामी जानुपर्ने चाहिँ चितवन थियो बाटोमा मुगलिनतिर त्यहाँ के भन्छ पहिरो कि के गएर बाटो बिग्रेको छ भन्दै थियो त्यस कारणले हामी चाहिँ यहाँ मनोकामना मन्दिरतिर आइयो यसो एकछिन 5 मिनट नै बसेनौँ यसो दर्शन गऱ्यो अनि फर्किगयौँ है अब पुलमा हिँडिरहेको छु म पुलमाथि त्यहाँ कत्रो कत्रो माछा होला हौ कत्रो खोला बगिरहेछ है नेपाल जल स्रोतको धनी देश हो नि खुट्टा त लास्टै दिख्यो है यही पुलबाट हो माथि अघि हामी मनोकामना गएको थियौँ ए बट यो डाँडादेखि यो डाँडा काटेर अर्को डाँडा रहेछ है